नमस्कार, म नरेन्द्र प्रधान, हाम्रो चिटफन्ड पीडित जनता संगठनका केन्द्रीय सभापति। आज हाम्रो कालेबुङ ब्रान्चको एउटा मिटिङ भयो, गरेको थियौँ हामी, सभा गरेको थियौँ, र विशेष हाम्रो कतिवटा जानकारीको जानकारीहरू तपाईँहरू सबैलाई साझा गरौँ भनेर आजको प्रेस कन्फरेन्स गरेको। हामीले विगत 8 सालदेखिको हामीले जति पनि कम्पनीमा पैसा डुबेकोहरू छ उनीहरूको लागि उनीहरूको त्यो पैसा रिटर्न आउनुपर्छ भनेर हामीले अहिलेसम्म सङ्घर्ष गर्दै आएको छौँ, र हाम्रो सङ्घर्षको परिणामस्वरूप आज आएर 4 कम्पनी भ्युजियर, एल्केमिस्ट, पाइलन, एमपिएस, यो 4 कम्पनीको पैसा रिटर्न गर्ने रिटर्न हुँदैछ, र यसको लागि हाम्रो कलकत्ता हाइकोर्टमा एउटा सेपरेट बेन्च हाम्रो बसेको थियो चिटफन्डलाई मात्रै लिएर, र त्यहाँबाट यो केस मामिलालाई सल्भ गरेर उनीहरूले एउटा कमिटी हाम्रो तालुकदार कमिटी एउटा गठन गरेको छ, वान म्यान कमिटी, र वान म्यान कमिटीले यो कम्पनीहरूको जति पनि प्रपर्टीहरूलाई चाहिँ सिल गरेर उनीहरूले यसलाई बिक्री गरेर चाहिँ जुन पैसा आउँछ त्यो पैसा चाहिँ रिफन्ड गर्दैछ, र यस मार्फतबाट प्रत्येक भिक्टिम्सहरू जति पनि हुनुहुन्छ, तपाईँहरू जहाँ जहाँ पनि बसेको हुनुहुन्छ, र यो प्रेस कन्फरेन्स माध्यमबाट, यो टिभीको माध्यमबाट, पेपरको माध्यमबाट तपाईँहरूले जहाँ जहाँ यो सुन्नुहुन्छ भनेदेखि तपाईँहरूले झट्टै अनलाइन क्लेम फर्म आवेदन गर्नुहोस्, भरिहाल्नुहोस्, र यसको वेबसाइट नम्बर छ www.justiceSPTalukdarcommittee.com मा जानुहोस्, र त्यो त्यहाँ जाने बित्तिकै गुगलमा गएर सर्च गर्ने बित्तिकै यसको एउटा साइट खोलिन्छ, त्यो साइट खोलेपछि तपाईँको त्यहाँनिर इन्भेस्टर भनेर आउँछ। विशेष गरी यसमा बिचौली कोही पनि छैन, यहाँनिर एजेन्ट पनि छैन, कोही बिचौली छैन, यहाँ दलाली पनि कसैले गर्नु पाउँदैन, यहाँनिर डाइरेक्ट इन्भेस्टर टु कोर्ट छ, हाइकोर्ट छ, र त्यहाँनिर एउटा तपाईँको फर्म खोलिन्छ, त्यसमा तपाईँको कम्पनी भनेर आउँछ, कम्पनी तपाईँले सेलेक्ट गर्नुहोस्, कुन कम्पनी छ, जस्तो भ्युजर कम्पनी छ, भ्युजर कम्पनी सेलेक्ट गर्नुहोस्, अनि भ्युजर कम्पनी सेलेक्ट गरिसकेपछि तपाईँको सर्टिफिकेटको नम्बर र तपाईँको नाम, इन्भेस्टरको नाम हालेपछि तपाईँको एउटा फर्म खोलिन्छ, त्यो फर्ममा तपाईँको फर्स्ट इन्भेस्टर, सेकेन्ड इन्भेस्टर भनेर छ, तपाईँले त्यो डिटेल्स भर्नुहोस्, अनि त्यो डिटेल्स भरिसकेपछि तपाईँले त्यसमा अरिजिनल तपाईँको सर्टिफिकेट, अरिजिनल आधार कार्ड, पेन कार्ड, भोट कार्ड, अरिजिनल ब्याङ्कको एकाउन्ट, अनि जुन ब्याङ्कको एकाउन्ट दिनुहुँदैछ त्यो त्यसको एउटा क्यान्सल चेक या त खाली, जुन चाहिँ तपाईँले केही पनि नलेखेको है, सिग्नेचर केही नगरेको त्यो एउटा चेक चाहिँ तपाईँले दिनुपर्ने हुन्छ, तर त्यो सबै स्क्यानको मार्फतबाट तपाईँले कुनै पनि क्याफेमा गएर यसलाई भर्नु सक्नुहुन्छ, या तपाईँको घरमा नेट छ या कम्प्युटर छ या फोन छ भने स्क्यान गरेर तपाईँले यसलाई हाल्नु सक्नुहुन्छ, र हालेर तपाईँले सब्मिट गरिदिनुहोस्, गरेपछि एउटा तपाईँलाई रिसिभ कपी आउँछ, त्यो रिसिभ कपी तपाईँले राख्नुहोस्, र यसरी क्लेम फर्म तपाईँले सब्मिट गर्नुहोस्, र यो हामीले सबैको लागि, हाम्रो लागि मात्रै नभएर, हाम्रो त सबै गर्दै नै छ, तर सबैको लागि नै हामीले यो काम गरेको हो, र सबैले यसको फाइदा उठाओस् भन्ने हाम्रो एउटा आन्तरिक हृदयबाट चाहना छ। र अनि आउने 24 तारिक, यही अगस्त महिना 24 तारिकबाट रोज भ्याली कम्पनीको पनि क्लेम फर्म सुरु हुन्छ, र तपाईँले त्यसमा पनि यदि तपाईँको रोज भ्यालीमा छ भने रोज भ्याली पनि भर्नुहोस्, अनि आउने सेप्टेम्बर महिना 5-6 तारिकबाट बसिल, जुन चाहिँ एपिलाइन भनिन्छ, बसिल कम्पनीको पनि सुरु हुँदैछ, र यसरी नै सुरु हुँदैछ, र यो गर्नुहोस्। र अहिले फिलहाल म भ्युजर कम्पनीको कुरा गरौँ, किनभने हाम्रो यहाँनिर पाहाडमा पाइलन ग्रुप अफ कम्पनी यो थिएन नै, जहाँसम्म मलाई लाग्छ हाम्रो यहाँ छैन, अनि एल्केमिस्ट पनि सायद 1-2 होला, तर प्रायः जस्तो हामी देखेनौँ, अनि यो एमपिएस पनि हामीले पाहाडमा देखेनौँ, र भ्युजर कम्पनीको कुरा गरौँ। त भ्युजर कम्पनीमा के भएको छ भने अहिले फिलहाल अपटु 50,000 रुपिस बाँड्दैछ, अपटु 50,000 रुपिस बाँड्दैछ। यसमा पनि के छ भने दुई भाग छ, एउटा 5,000 लिएर 10,000, अर्को 10,000 मोर देन 50,000 रुपिस चाहिँ अहिले तत्काल दिने काम भएको छ, र यसको लागि तपाईँले सब्मिट गर्नुहोस्। त्योभन्दा धेरै एमाउन्टको पनि अब सब्मिट गर्दा हुन्छ, तर त्यो चाहिँ अलिक ढिलो हुन्छ, र अब यहाँनिर
तपाईलाई अलिकति कुरा क्लियर गर्दै गर्दिन्छु भ्युजर कम्पनीको 30% जुन चाहिँ बिजनेस छ अझै पनि चालू छ भ्युजर कम्पनीको 30% बिजनेस अझै पनि चालू छ अनि 70% जुन चाहिँ प्रॉपर्टी थियो त्यो चाहिँ गभर्नमेन्टले सिल गरेको छ अनि हाइकोर्टले सिल गरेको छ र त्यो ना उनीले भेट्न पाउँछ ना के गर्न पाउँछ त्यो 70% प्रॉपर्टीलाई चाहिँ सिल गरेर त्यसको त्यसलाई चाहिँ निलामी गरेर त्यो बेचेको पैसाबाट प्रत्येक इन्भेस्टरको पैसा रिफन्ड गर्ने काम भइरहेको छ र एउटा कुरा के छ भने जुन चाहिँ 30% जुन चाहिँ बिजनेस चलदैछ त्यो चलेकोबाट भ्युजर कम्पनीको सीएमडीले के पनि पाएको छैन तपाईलाई इन्फर्मेसन दिएको केही पाएको छैन किनभने अस्ति हामी 25 तारिक कलकत्ता गएको थियौ र 29 तारिक वहाँबाट हामी फर्केर आयौ सबै कुरा हामी बुझेर हाइकोर्टबाट हामी गएर आयौ र कुरा के छ भने भ्युजर कम्पनीको जुन चाहिँ 30% जुन चाहिँ बिजनेस चलदै थियो त्यो बिजनेसको केही पनि सीएमडीले पाएको छैन र त्यो नपाउँदाखेरि हाइकोर्टले एउटा अर्डर जारी गर्यो कि भ्युजर कम्पनीको जति पनि लायबिलिटी छ त्यसको 40% यदि सीएमडीले काहीँबाट पनि पेमेन्ट गर्छ भने चाहिँ त्यो 30% को बिजनेस चाहिँ सीएमडीले चलाउन पाउँछ भन्ने एउटा हाइकोर्टले अर्डर गरेको छ र त्यसले गर्दाखेरि अहिले भ्युजर कम्पनीको जो मालिक हुनुहुन्छ राजा भद्रा उनले 5000 देखि लिएर 10000 सम्मको क्लेम चाहिँ जुन चाहिँ क्लेम छ त्यो चाहिँ उनले नै आफ्नो गोजीबाट दिने कुरा भएको छ र 10000 देखिको ज्यादाको चाहिँ हाम्रो कमिटीले दिने कुरा भएको छ र कमिटी पनि यही हो तपाईको तालुकदार कमिटी जुन चाहिँ स्पेशियली हाम्रो हाइकोर्टले नियुक्त गरेको छ एसपी तालुकदार कमिटी र एसपी तालुकदार कमिटीबाट दिने कुरा गरिएको छ र अस्ति मात्रै हामी जाँदाखेरि 25 तारिक 26 तारिकको कुरा हो 26 तारिक कलकत्ता हाइकोर्टमा के कुरा भयो भनेदेखि सीएमडीले भन्यो यो जुन चाहिँ भ्युजरको सीएमडीले भन्यो कि 5000 देखि 10000 सम्मको पैसा उनीहरूले छानबिन गरेर प्रपर इन्भेस्टरलाई नै कस्टमरलाई नै कलकत्ता बोलाएर चाहिँ उनलाई बाई चेक अथवा बाई ड्राफ्ट दिने कुरा गरिएको छ त यसमा हामीले आपत्ति गर्यौँ के भनेदेखि 5000 देखि धेरै ठुलो एमाउन्ट भएको कुरा अर्कै थियो तर 5000 देखि 10000 त यहाँबाट एउटा कस्टमर कलकत्ता जाँदाखेरि कमसेकम 3-3.5-4000 रुपियाँ खर्च हुन्छ त 5000 रुपियाँको लागि 4000 रुपियाँ खर्च गरेर त कोही कस्टमर जाँदैन र यसको चाहिँ के छ भने सबैले अनलाइन फर्म सब्मिट गरेको छ एकाउन्टहरू अनलाइन दिएको छ भनेदेखि यसको पेमेन्ट पनि अनलाइन हुनुपर्छ भन्ने हामीले एउटा अपिल पत्र हामीले फेरि एसपी तालुकदार कमिटीको समक्ष हामीले अपिल राखेको थियौँ एउटा पत्र पेस गरेको थियौँ र त्योमाथि सुनवाई 9 तारिक हुँदैछ र 9 तारिक सायद योमाथि सुनवाई हुन्छ र सुनवाई भएर यदि सबै कुरो ठिक भएछ भनेदेखि तपाईँहरूको यो 5000 देखि 10000 पनि के हुन्छ अनलाइनमा पेमेन्ट सुरु हुन्छ भन्ने म जानकारी तपाईँहरूलाई दिनुको लागि आजको प्रेस मिटमा राखेको छु। धन्यवाद।